गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुरु भयो क्यालिब्रेसन फ्लाइट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बहुप्रतीक्षित क्यालिब्रेसन फ्लाइट शुक्रबारबाट सुरु भएको छ। करिब 10 दिनसम्म चल्ने यो उडानको लागि एरोथाईको प्राविधिक सहितको विशेष विमान बिहीबार भैरहवा आइपुगेको हो। विशेष विमानले भर्खर निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम्युनिकेसन, नेभिगेसन र सर्भिलेन्स चेक जाँच गरी विमानस्थल उडान योग्य रहे नरहेको रिपोर्ट पेश गर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ICB-2 का परियोजना प्रमुख प्रवीण नेवपानेले विमानस्थलको भौतिक पूर्वाधारको काम सम्पन्न भई उपकरण जडानको काम सकिएको जानकारी दिएका छन्। फाइनल टेस्टिङ र कमिसनिङको लागि ग्राउन्ड टेस्ट सकिएको र फ्लाइट टेस्ट गर्नका लागि एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईको फ्लाइट चेक एयरक्राफ्टले काम थालेको उनले जानकारी दिएका हुन्। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलको ग्राउन्ड र जहाजबीचको सूचना आदान प्रदान सही छ वा छैन भनेर जाँच गर्ने हो। यसैको लागि पाइलट, को पाइलट सहित 7 जना सहित विशेष विमानले काम थालेको छ। यसले विमानस्थललाई केन्द्रित गरेर उडान भर्नेछ। उडानका क्रममा एन्टिना, सिग्नल, रिसिभ, लाइटिङ, कम्युनिकेसन लगायत सबै सूचना ठिक छ वा छैन भनी परीक्षण हुनेछ। निर्माण कार्य सकिए पनि क्यालिब्रेसन फ्लाइटको लागि थाइल्यान्डबाट नै विशेष जहाज आउनुपर्ने कोभिड सुरु भएदेखि नै थाइल्यान्डले आफ्नो देशमा आउने तथा देशबाट बाहिर जान पूर्ण रूपमा रोकेकाले पनि क्यालिब्रेसन फ्लाइट ढिलो भएको थियो। क्यालिब्रेसन फ्लाइट लगत्तै नेपाल एयरलाइन्सको ठुलो विमानबाट विमानस्थलको परीक्षण गरिने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यसपछि अधिकतम 56 दिन वा न्यूनतम 42 दिनपछि विमानस्थलमा नियमित उडानहरू गरिने प्राधिकरणले जानकारी दिएको छ। निर्माण सम्पन्न भइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अहिले महाप्रबन्धक 12 तहको समेत पाएको छ। महाप्रबन्धकको रूपमा गोविन्द प्रसाद दाहाल अहिले भैरहवा विमानस्थल पुगेका छन्। दाहालले आजदेखि दैनिक 5-6 घन्टा क्यालिब्रेसन फ्लाइट हुने बताएका छन्। उनले एरोथाईका टोली 17 तारिकसम्म भैरहवा बस्ने र यसबीच 23 तारिकमा मात्र बिदामा बस्ने जानकारी दिएका छन्। भैरहवा स्थित गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले पहिलो चरणको कामका लागि अन्तर्राष्ट्रिय बोलपत्र ICB-1 सम्झौता भएर निर्माण कार्य विक्रम सम्वत 2071 माघ 1 सुरु गरेको थियो। ICB-1 अन्तर्गत धावन मार्ग 3000 मिटर, 4 लिङ्क ट्याक्सीवे, 5 सम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तार बार, नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युतीय काम, टर्मिनल बिल्डिङको उपकरण सहितको काम, धावन र ट्याक्सीवे सबै काम रहेका थिए, जुन अहिले सम्पूर्ण निर्माण सम्पन्न भइसकेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलत 3 तहका काम सम्पन्न भएका छन्। पहिलो अन्तर्राष्ट्रिय बोलपत्र ICB-1 अन्तर्गत 6.82 अर्ब करोडको, दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र ICB-2 अन्तर्गत ₹50 करोडको काम र तेस्रो मुआवजा वितरण ₹22.40 अर्ब खर्च भएको छ। त्यसमा अतिरिक्त कार्गो निर्माणका लागि ₹90 करोडको काम भएको छ। यसरी सबै आयोजनाको काम जोड्दा ₹30 अर्ब भन्दा बढीको लगानीमा करिब 800 बिघामा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको ICB-1 का परियोजना प्रमुख प्रवेश अधिकारीले जानकारी दिएका छन्। विमानस्थलमा कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्ग निर्माण गरिएको छ। यस्तै आगमन प्रस्थान सहितको टर्मिनल भवन, प्रशासकीय भवन, खानेपारी, फायर स्टेसन, मौसम सम्बन्धी जानकारी दिने उपकरण सहित अत्याधुनिक एयर ट्राफिक टावर समेत निर्माण गरिएको छ। बुटवल न्यूज अपडेट का साथमा बुटवलकै भरपर्दो बाइक तथा स्कूटर बनाउने ठाउँ महनी अटो केयर सुखा नगर बुटवल, भैरव इलेक्ट्रिक एन्ड लाइट हाउस भिलनचोक बुटवल, कोरियन भाषामा उत्कृष्टता भनेकै डीप एजुकेशन हस्पिटल लाइन बुटवल।